नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। विदेशमा धेरै नेपालीहरु समस्यामा पर्नु भएको छ। नेपाल जानको लागि पहिलो फर्म भर्नु भयो, फर्म भरिसकेपछि नाम पनि जनतन आयो, नाम निस्किसकेपछि टिकट यति धेरै महँगो, त्यसैमाथि कालो बजारी, टिकट काट्नु, उता उडान रद्द हुनु, नेपालीहरूका हेर्नुहोस् त कति समस्याहरू छन्। आज म तपाईँहरूमाज युएको यस्तै घटना लिई तपाईँहरूमाज उपस्थित भइसकेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। यस्तै घटना युएमा मात्र होइन, खाडी मुलुक र मलेसियामा धेरै भएका छन्। लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जीवन न्याउपाने छापा हाल युए। कोविड 19ले विश्वव्यापी महामारीको रूप लिएपछि म काम गर्ने होटल बन्द भयो, त्यसपछि काम पनि भएन। म काम नगरेकै कोठामा बसेको अहिले 4 महिना बितिसक्यो। कोरोनाको बढ्दो सङ्क्रमणले युएमा रहेको पर्यटन क्षेत्रमा धेरै नकारात्मक असर पर्न गयो, साथै धेरै कम्पनीहरूको व्यवसाय ओह्रालो लाग्न थालेपछि आफ्ना कर्मचारीलाई कामबाट निकाल्न सुरु भयो। यसको असर युएमा पर्यटन क्षेत्रमा काम गर्ने धेरै नेपालीहरूमा पनि पर्यो। नेपाली दूतावासले नेपालीहरूको हवाई उडान सञ्चालन हुन बित्तिकै समस्यामा परेका नेपालीलाई स्वदेश फिर्ता पठाउने भनेर अनलाइन आवेदन पनि जारी गर्यो। मैले पनि त्यो आवेदन भरेँ। स्वदेश फर्किन पाउनु मध्ये दूतावासको प्राथमिकताको सूचीमा मेरो नाम पनि पर्यो। नाम त आयो तर आफूसँग टिकट लिनको लागि पैसा थिएन। म कार्यरत कम्पनीले त्यहाँ कार्यरत म लगायत 26 जना कामदारहरूको जुलाई 1 को टिकट बुकिङ गरेको थियो, तर नियमित उडान नभएका कारण त्यो टिकट रद्द भयो। उपधार उडानको महँगो टिकट काटेर कम्पनीले पठाउन चाहन्न। तिमीहरूको देशले नियमित उडान सुरु गरेपछि मात्र टिकट काटिदिन्छौ भन्छ। नियमित उडान सञ्चालन गरेका धेरै देशहरूका नागरिकलाई हामीले पठायौँ, तर तिमीहरूको सरकारले किन अनुमति नदिएको भन्छ। कम्पनीबाट पनि नहुने जस्तो भएपछि यसरी कति बस्नु भनेर साथीहरूसँग पैसा सापट्टि लिएर चार्टर उडानको लागि त्यही महँगो टिकट काटेरै भए पनि घर जाने विचार गरेँ। दूतावासले तोकेको टिकट काट्ने ठाउँमा गएँ, तर पैसा भएन। भएर पनि के गर्नु, टिकट लिनको लागि धेरै नै गाह्रो भयो। एजेन्सीले तपाईँको पासपोर्टको फोटोकपी नजिकको बक्समा ड्रप गर्नुहोस्, तपाईँको पालो आएपछि फोन गर्छौँ भन्यो। त्यो दिन म निराश भएर टिकट नलिई आफ्नो कोठा फर्किएँ। फेरि केही दिनपछि जाँदा पो थाहा भयो, टिकट नपाउनुको कारण त कालो बजारी रहेछ। 1400 पर्ने टिकटलाई 1700देखि लिएर 2000 दिरामसम्म बेचेको थाहा भयो। अहिले प्राकृतिक प्रकोप साथै बाढी पहिरोको कारण बाटो अवरुद्ध भएकाले नेपाल सरकारले केही दिनको लागि स्वदेश फिर्ता उडान रोकेको अवस्था छ। अब त आशा मरिसक्यो, नियमित उडान नखुलेसम्म जान पाइँदैन जस्तो लागेको छ। नियमित उडान पछि पनि टिकट बुकिङको लागि हुने यस्तो कालोबजारी भएर टिकट नपाइने समस्या पो हुने हो कि भन्ने चिन्ता लाग्न थालेको छ। युएले भिसा सम्बन्धी नियमित परिवर्तन गरेर जुन 12 वा सोभन्दा माथि भिसा रद्द भएकाले
आगामी अगस्त 12 या त भिसा नवीकरण गर्नुपर्ने कि त युएई छोड्नुपर्नु भनेको छ।